खरायो र कछुवाको कथा नेपाली लोककथामध्ये एक प्रसिद्ध शिक्षाप्रद कथा हो जसले धैर्यता, अहंकार र निरन्तर प्रयासको महत्व देखाउँछ। यहाँ छोटकरीमा कथा यस्तो छ। कथा खरायो र कछुवा एउटा जंगलमा एक पटक खरायो र कछुवा बीच बहस भयो। खरायोले कछुवालाई जिस्क्याउँदै भन्यो, तिमी त कति लिलो हिँड्छौ, म चाहिँ तिमी भन्दा 100 पटक छिटो छु। कछुवाले उत्तर दियो, साँच्चै हो, तिमी छिटो हिँड्छौ, तर म धैर्यवान छु। चाहन्छौ भने हामी दौड प्रतिस्पर्धा गरौँ। खरायो हाँस्यो र भन्यो, ठिक छ, दौड गरौँ। दुवैजना दौड सुरु गर्छन्। खरायो तुरुन्तै धेरै टाढा पुग्छ। ऊ आफूमाथि गर्व गर्न थाल्छ र सोच्दछ, कछुवा त धेरै पछाडि छ, अब थोरै आराम गरौँ। त्यसपछि ऊ रुचमुनि सुत्छ। तर कछुवा बिस्तारै बिस्तारै तर निरन्तर अघि बढिरहन्छ। अन्ततः जब खरायो बिउजिन्छ, कछुवा दौडको समाप्तिमा पुगिसकेको हुन्छ। खरायो दौडेर पुग्छ, तर एलिलो भइसकेको हुन्छ। निष्कर्ष शिक्षा, अहंकारले विनाश ल्याउँछ, निरन्तर प्रयास र धैर्यले सफलता दिन्छ।